कागलाई बेल पाक्यो हर्ष न बिस्मात। यो उक्ति नेपाली समाजमा निकै प्रचलित छ। बेल पाक्दा कागलाई हर्ष होस् या बिस्मात, तर मानव जीवनमा भने बेल बिस्मात होइन, हर्षको बहार नै हो। बेल मात्रै यस्तो फल हो जसले हाम्रो शरीरका सम्पूर्ण भागलाई फाइदा मात्र पुर्याउँछ। यस भिडियोमा हामी बेलमा खास गरी कुन कुन तत्त्वहरू कति मात्रामा पाइन्छ, बेललाई कसरी खाँदा यसको भरपूर फाइदा उठाउन सकिन्छ, र बेलले हाम्रो शरीरलाई पुर्याउने विभिन्न 20 फाइदाको विषयमा चर्चा गर्दैछौँ। यस भिडियोलाई हामीले औषधीय गुणले भरिपूर्ण बेलको विषयमा भएका अध्ययन, अनुसन्धान र विभिन्न शास्त्रीय मान्यतालाई आधार मानि बनाइएको हो। भिडियो अन्त्यसम्म हेर्नुहोला। नेपालमा बेल पूर्वदेखि पश्चिमसम्म करिब 1100 मिटरसम्मको उचाइमा पाइन्छ। बेललाई नचिन्ने सायदै छन्। यस उचाइसम्मको जङ्गलमा हामीले बेललाई सहजै पाउन सकिन्छ। बेलको जरा आयुर्वेदी औषधीय पद्धतिमा तयार गरिने 10 मूलमा प्रयोग गरिन्छ। नपाकेको फल झाडा पखाला र आउमा उपयोग गरिन्छ भने पाकेको फल कब्जियतमा प्रयोग गरिन्छ। यसको पात, फल र जरा मधुमेह रोगमा उपयोगी हुने कुरा विभिन्न प्रयोगहरूले सिद्ध गरिदिएको छ। अब चर्चा गरौँ बेलमा खास गरी के तत्त्वहरू कति मात्रामा रहेको हुन्छ भन्ने बारे। एउटा पाकेको बेलमा कार्बोहाइड्रेटको मात्रा 31.8 mg हुन्छ। त्यस्तै चिल्लो पदार्थ 0.3 mg, प्रोटिन 1.8 mg, भिटामिन 55 mg, भिटामिन सी 60 mg, क्याल्सियम 85 mg, पोटासियम 600 mg, फाइबर 2.9 mg र शक्ति 137 kcal रहेको हुन्छ। अब कुरा गरौँ बेललाई कसरी खाने। बेल मात्रै यस्तो फल हो तपाईँ हामीले बिहान, बेलुका, दिउँसो जुनसुकै बेला जसरी खाए पनि हुन्छ। बिहान खाली पेटमा पानीमा मिसाएर बेलको पात या रस पनि पिउन सकिन्छ। सलादको रूपमा खाना खानु अघि पनि खान सकिन्छ। नियमित रूपमा मात्रा मिलाएर जुस पिउन पनि सकिन्छ र बेलको जाम समेत बनाएर खान सकिन्छ। अब चर्चा गरौँ बेलका विभिन्न 20 फाइदाको विषयमा। शरीरमा उब्जने विकार रगतलाई शुद्धिकरण गर्न बेल उत्तम मानिन्छ। कान सम्बन्धी समस्या भएकाहरूको लागि बेल गुणकारी मानिन्छ। पेट सम्बन्धी अल्सरको समस्या हुनेको लागि बेल अमृत समान मानिन्छ। युरिक एसिड हुनेको लागि पनि बेलले धेरै नै राहत पुर्याउँछ। अन्य फलको तुलनामा बेलमा धेरै कम कोलेस्ट्रोल हुने हुँदा स्वास्थ्यको लागि यो हितकारी मानिन्छ। नुन, बेसार, तेल बेलमा मिसाएर दाँत माझ्नाले गिजा सम्बन्धी समस्या निदान गर्दछ। आधा चम्चा बेलको फुल पानीसँग मिलाएर खानाले बमन रोक्न मद्दत गर्छ, अर्थात् वाकवाकी रोक्ने मद्दत गर्दछ। बेलपत्रको धुलो 1 चम्चामा 1 चम्चा मह मिसाएर खाएमा रुगा, खोकी र ज्वरो पनि ठिक हुन्छ। बेलको 1 मुठी पात पानीमा पिनेर मिश्री हालेर खाएमा झाडा पखाला पुरै निको हुन्छ। बेलपत्रको रस नित्य 1-1 चम्चा बिहान बेलुका पिउने गरेमा अजीर्ण, पुरानो आउँ, रगत, मासी आदि सबै रोग ठिक हुन्छ। बेलपत्रको धुलो 1 चम्चामा 1 चम्चा मह मिसाएर बिहान बेलुका खाने गरेमा दमको रोग निको हुँदै जान्छ। सुकाएको बेलको बोक्रा कुटेर बिहान बेलुका 1-1 चम्चा हालेर पानी पकाएर खाने गरेमा पेट सम्बन्धी सम्पूर्ण रोग ठिक हुन्छ। अमिलो पानी आउने, चिया खाने नहुने रोगीले पनि नियमित बेलको धुलोको रस खाने गरेमा पित्तको रोग ठिक हुन्छ। बेलको सेवनले खाना पचाउन मद्दत गर्नुका साथै शरीरलाई शक्ति प्रदान गर्छ। बेलले बच्चाको पेटमा भएका किरा नष्ट पार्नुका साथै बच्चाको हड्डी बलियो बनाउन पनि मद्दत गर्छ। बेलको नियमित सेवनले आवाज सुरिलो बनाउन मद्दत गर्नुका साथै मुटु सम्बन्धी रोगको समेत निदान गर्छ। पाइल्स रोगका लागि पनि बेल एक उत्तम फल मानिन्छ। मृगौलाको लागि पनि बेल उत्तम फल हो।
सर्पले टोकेको व्यक्तिलाई पनि बेलफलले फाइदा पुर्याउँछ। बेलले मलेरिया लागेका व्यक्तिलाई प्राकृतिक रूपमा फाइदा पुर्याउँछ। यौन रोग तथा नपुंसकताका बिरामीहरूलाई पनि बेल निकै लाभदायक मानिन्छ। यसले यस्ता रोग निवारणमा सहयोगी भूमिका खेल्छ। यो त थियो औषधीय गुणले भरिपूर्ण फल बेलले पुर्याउने फाइदाको विषय समेटिएको सामग्री। तपाईँलाई यो सामग्री कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला।